नमस्कार अनि विवादन कार्यक्रम 22 को बाट सहकर्मी गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशै भरि अनि संसारै भरिबाट बुधबार बिहान 10 बजेको कान्तिपुर समाचारपछि 11 बजेसम्म तपाईले महेशको साथमा यो कार्यक्रम सुन्दै आइरहनु भएको थियो आज महेशको अनुपस्थितिमा एकपटक म भूपेन्द्र छु तपाईसँग र नेपाली सिने क्षेत्रसँग सम्बन्धित केही विशेष खबर र एकजना व्यक्तित्वसँगको विशेष अन्तर्वार्ता आजको स्कोपमा यहाँहरूमाझ प्रस्तुत गर्ने यो कोसिसमा जमर्कोमा छु यो कार्तिक महिनाभरि स्टार अन दि रेड कार्पेटको रूपमा हामीसँग नेपाली सिनेमाकी नायिका सञ्चिता लुइटेल हुनुहुन्छ सञ्चिता लुइटेलले अभिनय गरेको चलचित्र राधा यही कार्तिक 12 गतेदेखि देशभरका सिनेमाघरहरूमा प्रदर्शन हुँदैछ त्यो चलचित्र राधा सँगसँगै नायिका सञ्चिता लुइटेलको सिने यात्रासँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ आजको बाइस्कोपमा सबैभन्दा पहिले हामी स्टुडियोमा छौँ तपाईँले मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ अनलाइनमा सुनिरहनु भएको छ सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्टाटस पोस्ट भइसकेको छ र हामी फेसबुकबाट लाइभ पनि गरिरहेका छौँ संसारैभरिबाट तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ हेरेर त्यहीँ प्रश्न पनि लेख्न सक्नुहुन्छ स्टुडियोमा असाध्यै सुन्दर नायिका लामो समय भइसकेको छ लगभग 2.5 दशक 20 वर्ष जति उहाँले सिने क्षेत्रमा बिताइसक्नु भएको छ एकदमै सुन्दर नायिका हुनुहुन्छ सञ्चिता लुइटेल स्टुडियोमा हुनुहुन्छ सञ्चिताजी यहाँलाई स्वागत छ आजको बाइस्कोपमा नमस्कार धेरै धेरै धन्यवाद बडो गजबको छ 2057-58 सालबाट सिने क्षेत्रमा लाग्नुभएको व्यक्ति लगभग 15 वर्ष भनौँ न 14-15 वर्ष बिताइसक्नु भएको छ यो निकै लामो अवधि यो 15 वर्ष भनेको हजुर अप्सराबाट सिने क्षेत्रमा प्रवेश गर्नुभएको अहिले राधामा आइपुग्नु भएको छ हजुर अप्सरा नि नारी प्रधान सिनेमा आज मसँग कुराकानी गर्दा पनि नारी प्रधान सिनेमा बिचका 12-15 सिनेमा पनि छन् हजुर सिनेमामा प्रवेश चाहिँ कसरी भयो यहाँको यही प्रश्नबाट आजको कुराकानीको सुरुवात गरौँ मैले पहिलो चलचित्र अप्सरामा चाहिँ मलाई डाक्टर भुलारीजालले मौका दिनुभएको हो यस्तै पारिवारिक गेट टुगेदरमा चाहिँ यतिकै उहाँले मेरो एउटा कथावस्तु छ यो कथावस्तुमा तिम्रो फेस अलिकति मेरो कथासँग म्याच भइरहेछ फिल्मसँग कतिको लगाव छ भनेर उहाँले प्रश्न गर्नुभयो म पनि भर्खर स्कुल सकेको टाइम थियो अनि केही न केही गरौँ भन्ने बेला उमेर भनौँ न त्यसले गर्दाखेरि चाहिँ कस्तो छ के हो क्यारेक्टर भन्ने कुरा भयो परिवार चाहिँ अलिकति मेरो कर्मचारी फ्यामिलीसँग बिलङ गर्नुहुन्छ चलचित्र क्षेत्र भनेपछि होइन होइन उसले फिल्म गर्दैन भनेर मेरो फ्यामिलीले भन्नुभयो तैपनि मैले चाहिँ यसो साथीहरूलाई फोन गर्ने त्यो टाइममा मोबाइल थिएन सबैलाई फोन गरेर भने मलाई डक्टर भुडालीजाले फिल्मको लागि अफर गर्नुभयो के गरौँ त म भनेपछि सबैले गर गर फिल्ममा काम गर नाम हुन्छ पैसा हुन्छ हरेक चिज हुन्छ भनेर साथीहरूको एउटा प्रमोसन सपोर्ट साथ भनौँ न त्यो पनि पाएँ त्यसपछि बिस्तारै परिवारलाई कन्भिन्स गरेँ अनि मैले अप्सरा मुभी साइन गरेँ त्यसभन्दा अघि अभिनयको बारेमा केही पनि ज्ञान थिएन केही पनि थाहा थिएन अभिनय मलाई थाहा थिएन तर अभिनयप्रति मलाई असाध्यै रुचि थियो कसरी भने म स्कुलको हरेक कार्यक्रमहरूमा आफू पार्टिसिपेट कहिले पनि हुन्न थिएँ डान्समा भनौँ पर्फर्मेन्समा भनौँ स्कुलहरूमा जे जति पनि हुन्थ्यो जहिले पनि म पछाडि बसेर हेर्थेँ र हरेकले गरेको कामहरू म घरमा आएर एक्लै बसेर मेरो अगाडि हुन्छ कि त्यो कथाहरूप्रति मलाई रुचि अलिकति हुने अरूले डान्स गरेको देख्दाखेरि आफूलाई डान्स गर्न मन लाग्ने तर बाँसमा गर्न म सक्दिनँ थिएँ मलाई अलिक बढी लाज पनि लाग्थ्यो म त्यति कम्फर्टेबल हुन्न थिएँ त्यो रुचि चाहिँ मलाई असाध्यै नै रुचि थियो फिल्मप्रति सायद त्यसैले पनि होला मैले काम गरेर मेरो ग्याप भएपछि पनि म फेरि फर्केर सिनेमामा नै आएँ वर्कसप भयो वर्कसप भएन अथवा ग्रुमिङ भयो के भयो कसरी पहिलो दिन हजुर क्यामेराको अघिल्तिर हजुर म भयो भयो मैले फिल्म साइन गर्ने बित्तिकै मैले रिजाल अङ्कललाई भने मैले कहिले पनि फिल्मको क्यामेरा देखाएको छैन मैले नेपाली फिल्मको कलाकारहरूलाई कहिले चिनेको पनि छैन देखाएको छैन त्यसरी प्रत्यक्ष रूपमा मैले काम गर्न सक्दिनँ होला भनेपछि उहाँले मलाई राष्ट्रिय नाचघरमा चाहिँ पर्फर्मेन्सहरू अभिनयहरू सिकाइने कामहरू हुन्छ अनि बसन्त श्रेष्ठ सर उहाँले डान्स सिकाउनुहुन्छ उहाँको क्लासहरू पनि तिमी जोइन गर्न सक्छु भनेपछि मसँग धेरै समय थिएन हप्ता दिन अराउन्डको समय थियो तर मैले त्योभन्दा त्यो जब मैले काम गर्छु भनेपछि त्यति बेला थाहा नपाउँदा पनि मैले फिल्मको स्टोरी स्क्रिप्ट सबै म पाउन भनेर म होल डे लगभग राति 1-2 बजेसम्म स्क्रिप्ट पढ्थेँ एकचोटि दुईचोटि चारचोटि पाँचचोटि गरेर मेरो पुरा दिमाग पुरा ध्यान नै त्यो स्टोरी स्क्रिप्टमा हुन्थ्यो फिल्मको गीतहरू म सुनिरहन्थेँ त्यसपछि मैले नेपाली फिल्महरू अझ बढी हेरेँ त्यो मेरो एक हप्ताको पिरियडमा मैले आफैलाई अनि बिहान म
क्लासमा जान्थेँ, अरू सबैले गरेको अभिनयहरू हेर्थेँ। हरिहर शर्मा सर उहाँ हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो, त्यो क्लासहरू हेर्थेँ। वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो, उहाँले डायलगहरू स्क्रिप्टहरू लेखेर दिनुहुन्थ्यो अनि त्यो अरूले हेरेर भन्थ्यो होइन। म त्यहाँ कम्फर्टेबली भन्न सक्दिनँ थिएँ, त्यो त्यति बेला भन्थ्यो नि घर आउने बित्तिकै फटाफट ढोकासँग लाएर फेरि त्यो डायलग आफूले त्यहाँ पढेको त्यहाँ कसरी पर्फर्म गरेको थियो त्यो चाहिँ घरमा आएर म गर्ने गर्थेँ। त्यो ममा चाहिँ लगाव नै बढी भएर म चलचित्रसँग चाहिँ अभिनयसँग चाहिँ बढी रुचि राखेरै मैले कामहरू गरेको यतिका वर्षसम्म। पृष्ठभूमि नेपाली सिनेमामा अभिनय गर्ने कलाकारको पृष्ठभूमि अलिकति हेर्ने हो भने हजुर सहरी क्षेत्रभन्दा पनि गाउँ घरमा जन्मेर हुर्केका बढेका व्यक्तिहरूमा नेपाली सिनेमामा प्रवेश गरेको अलिकति बढी प्यासन देखिन्छ। त्यति बेला तपाईँ अब काठमाडौँमा जन्मेको पुरानो बानेश्वरमा जन्मेर हुर्केर यहीँको स्कुलिङ सँगसँगै पद्मकन्या कलेज पढ्नुभएको व्यक्ति अलिकति आधुनिक समाज नेपाली सिनेमालाई त्यति मन नपराउने नपचाउने समाजमा जन्मिनु भएको नेपाली सिनेमापट्टि आउनुभयो त्योभन्दा अघि जस्तो तपाईँले त अङ्ग्रेजी हिन्दी मुभीहरू हेर्नुहुन्थ्यो होला नेपाली कलाकार र कलाकारिताप्रतिको तपाईँको दृष्टिकोण कस्तो थियो सिनेमामा आउनुभन्दा अघि? मलाई पनि कस्तो लाग्थ्यो भने मैले आफैले पनि मैले कलाकार चिन्दिनँ भनेर त्यो बेलामा मैले पनि भनेकै मान्छे हो म मैले नेपाली फिल्म हेरेको छैन भनेकै हो मैले पनि त्यति बेला। तर त्यो चाहिँ कलासँगको लगावले गर्दाखेरि म परिवर्तन भएको हो। मेरो अब मेरो सर्कलमा भनौँ मेरो फ्यामिलीमा भनौँ हामी सानै बेलादेखि हिन्दी फिल्म अङ्ग्रेजी फिल्म बढी हेर्ने टेलिभिजन च्यानल लाउँदा पनि नेपाली च्यानल एउटा न्युज हेरिन्छ बाँकी चिजहरू अभोइड गरिन्थ्यो हेरिँदैन थियो। मैले चाहिँ काम थालिसकेपछि पछाडि ममा रुचि आए मैले गर्न थालेँ मैले मेरो सर्कललाई मैले आफूले सकेको परिवर्तन गरे हो। साथीहरूलाई भन्दाखेरि को भन्दा अँ चिना छैन त छ्या नेपाली फिल्म खेल्ने र भन्ने किसिमको कुराहरू पनि नभएको होइन। तर हामी नेपालीलाई जहिले पनि आफ्नो भाषाप्रति नै भनौँ न सबभन्दा पहिलो कुरा त फिल्मभन्दा पनि ल्याङ्ग्वेजप्रति मैले एकदमै कम रुचि मान्छेहरूलाई भएको चाहिँ त्यो बेलामा पनि पाउँथेँ र इभन अहिले पनि त्यस्तै लाग्छ भाषाप्रतिको त्यो लगाव भाषाप्रतिको रुचि अलिकति कम भएर नै सायद यो सबै कुराहरू त्यो बेलादेखि अहिलेसम्म भइरहेको हो कि। नयाँ पुस्ताका निम्ति केही कुराकानी गर्नेछौँ हामी श्रोता। मसँग आज नायिका सञ्चिता लुइन्टेल हुनुहुन्छ, उहाँले अभिनय गरेको पछिल्लो चलचित्र राधा सँग सम्बन्धित रहेर यो महिना रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा स्टार अन द रेड कार्पेट हुनुहुन्छ। काठमाडौँको पुरानो मानेश्वरमा उहाँ जन्मिनु भएको हो। 2058 साल चैत्र 13 गतेदेखि उहाँ सिने क्षेत्रमा प्रवेश गर्नुभएको थियो। भोला रिजालको निर्माण रहेको चलचित्र अप्सरा उहाँले अभिनय गरेको पहिलो चलचित्र हो। यो चलचित्रमा रमेश उप्रेति उहाँको को स्टार हुनुहुन्थ्यो। त्यसपछि त्यसको केही दिनमा उहाँले रामकृष्ण ढकालकी हिरोइन बन्नका निम्ति चलचित्र आशीर्वादमा साइन गर्नुभएको थियो। शम्भु प्रधानले निर्देशन गरेको चलचित्र सँगसँगै धेरै चलचित्र छन्, उतार चढावहरू पनि छन् सञ्चिता लुइन्टेलको जीवनमा। ती कुराकानी पनि हामी आजको कार्यक्रममा राख्नेछौँ र राधासँग निकट रहेर पनि कुराकानी गर्नेछौँ। यति बेला हामी चलचित्र राधाको एउटा गीत सुन्छौँ। यो गीतपछि व्यापारिक विश्राम हुनेछ। व्यापारिक विश्रामपछि फेरि हामी फर्किनेछौँ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोस्। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत गर्छु बाइस्कोपमा। मेरो नाम भूपेन्द्र, आज मसँग नायिका सञ्चिता लुइटेल हुनुहुन्छ। निकै नै सुन्दर नायिका, सधैँभरि सदाबार मन मस्तिष्क शरीर सबै चिज छ नायिका सञ्चिता लुइटेलसँग। आशीर्वादमा रामकृष्ण ढकालकी सह अभिनेत्री सँगसँगै त्यसपछिको चलचित्र अर्जुनमा राजेश हमालसँग दयाराम दाहालको निर्देशन सँगसँगै मनोज पण्डितले निर्देशन गरेको चलचित्र दास ढुङ्गामा अनुप बरालकी को एक्ट्रेस भएर समेत नायिका सञ्चिता लुइटेलले अभिनय गर्नुभएको थियो। अहिले अमेरिका रहेका नायक राजवल्लभ कोइरालासँग चलचित्र छोडी गए पाप लाग्लामा त्यति बेलाका हिट निर्देशक उज्जवल घिमिरेको निर्देशन भनेको चलचित्रमा अभिनय गर्नुभयो। रमित ढुङ्गानासँग माया नमारामा त्यसपछि कोही मेरोमा आर्यन सिग्देलसँग कोही मेरोको टिमसँग म पनि आबद्ध थिएँ मेरै गीतमा पनि सञ्चिता लुइन्टेलले अभिनय गर्नुभएको छ। त्यसपछि वैवाहिक जीवन पछि पारिवारिक जिम्मेवारी 3-4 वर्षको ग्याप अनि नाइ नभन्नु ल 3 पछि फेरि सिनेमामा उहाँको पुनरागमन र अहिले राधा उहाँ मुख्य अभिनेत्री भएर अभिनय गरेको चलचित्र यति बेला सिनेमाघरमा लाग्ने तर्खरमा छ।
सिनेमाको पोस्ट प्रोडक्सन सबै सकिसकेका छ हजुर सबै सकिसकेका छ अब यही कार्तिक 12 गते चाहिँ अल नेपाल रिलीज गर्ने भनेर हामी तयार भएको छौ हामीले अफबिटमा सिने क्षेत्रको बारेमा पनि कुराकानी गरिरहेका छौ त्यो कुराका कानी पनि राखौं केही बेरमा यतिबेला म राधाको कुरा गर्छु हजुर 3-4 वर्षको ग्याप त्यो ग्याप सँगसँगै अभिनयमा आइरहनु भएको छ हजुर फरक महसुस त पक्कै पनि छ नयाँ पुस्ताहरु पनि सिनेमामा आइरहेका छन् हजुर राधामा चाहिँ यहाँको अभिनय कस्तो छ समग्रमा सिनेमा कस्तो बनेको छ मैले अघि पनि हजुरलाई भने कि चलचित्र समय सँगसँगै परिवर्तन भइरहेको छ अवस्था र कलाकारहरु पनि धेरै परिवर्तन भइरहनु भएको अवस्था छ अहिलेको हैन एउटा मास थियो कुनै समयमा एउटा ग्रुप थियो भने 10 वर्षपछि अर्को जेनेरेसन फेरि 10 वर्षपछिको अर्को जेनेरेसन कथावस्तु पनि परिवर्तन हुँदै आइरहेको छ र राधा चाहिँ यस्तो खालको कथावस्तु लिएर आएको छ यो चाहिँ नितान्त एकदम कमर्सियल फिल्म हो यसमा चाहिँ एउटा छोरी मान्छे जसको चाहिँ संघर्ष छ पहाडको छोरी इलामको छोरी जो चाहिँ पिता हुँदाको अवस्थामा पनि एउटा अनाथ बच्चाले जस्तो किसिमको जीवन भोग्छ उसको जीवनमा जस्तो संघर्ष हुन्छ र ऊ एउटा ठाउँबाट अर्को ठाउँमा गएर गरेको संघर्ष त्यही संघर्ष पहाडको केटी तराईमा आउँछ र उसले आफ्नो जीवनमा जे जति किसिमका पनि सङ्घर्षको समयमा भोग्ने कुराहरू हुन्छ भनौँ शिक्षाको कुरामा भनौँ ऊ पढ्न चाहन्छे कसरी पढ्छ के गर्छ कुन सङ्घर्ष गर्छ त अगाडि बढ्न चाहन्छे कोही मान्छेसँग बोल्दाखेरि डर हुन्छ भने एक्लो भएर बस्दा मान्छे कति निडर हुनसक्छ त समयले त्यो मान्छेको जीवनमा कस्तो भोगाइहरू भोगाइदिन्छ र त्यो भोग्दाखेरि उसले कसरी आफूलाई बचाएर समाजमा हिँडिरहेको केटी त्यो किसिमको पात्रलाई लिएर चाहिँ राधाको कथावस्तु अगाडि बढेको फिल्म हो राधा अपेक्षा के छ जस्तो तपाईँले अभिनय गरेका केही चलचित्रहरू व्यावसायिक हिसाबले पनि सफल चलचित्र छन् तपाईँले अभिनय गरेका 15 वर्षको करियरमा चलचित्र राधाबाट अपेक्षा के छ तपाईँको पुनरागमन भएपछि सोलो अभिनय गरेको आफ्नै लिड रोल भएको सिनेमा हो यो सिनेमा आशातीत रूपमा सफल भयो भने त तपाईँको करियरमा झन् प्लस पोइन्ट नै होला सफल हुन सकेन कदम कदाचित त्यतापट्टि त नजाउँ जान तर पनि सबै कुरा हेरेर जानुपर्छ अभिनयको उसमा होइन के छ सफल होला व्यावसायिक हिसाबले भन्न सकिन्छ म जहिले पनि मेहनत गर्ने कलाकार हो म मेहनतमा विश्वास गर्छु र जहिले पनि आजको फिल्मको कुरा मात्र होइन विगत जति वर्षदेखि मैले काम गरिरहेको छु त्यो समयदेखि नै हामीलाई कुनै समय यस्तो थियो जुन समयमा फिल्म साइन गर्ने टाइममा स्क्रिप्ट दिनुहोस् न म स्क्रिप्ट पढ्छु भन्दा होइन भर्खर राइटिङ भइरहेछ सेटमा गएर हामी यो लेख्छौँ अथवा होइन स्क्रिप्ट चाहिँ दिन मिल्दैन कलाकारलाई अगाडि नै भन्ने टाइममा पनि मैले काम गरेको थिएँ र यो ग्याप पछाडिको अहिलेको समयमा स्क्रिप्ट लेख्दाखेरि सन्चियाजी तपाईँ फिल्ममा काम गर्नुहुन्छ यो फिल्म एउटा लेडिज ओरिएन्टेड हो होइन योमा चाहिँ तपाईँलाई हामीले लिन खोजेको तपाईँको अभिनयको कारणले हो यस्तो किसिमको कुराहरू आउँदाखेरि चाहिँ कलाकारको हिसाबले मलाई असाध्यै खुसी लागेको थियो राधामा चाहिँ एउटा यस्तो केटीको क्यारेक्टर छ जुन तपाईँको लागि तपाईँलाई हेरेर तपाईँले नै अभिनय गर्न सक्नुहुन्छ भन्ने सोचले चाहिँ हामीले यसरी कथा लेखेको छौँ तपाईँ काम गर्नुहुन्छ भनेपछि म पनि त्यसपछि इन्भल्भ भएँ त्यसमा ठिक छ त्यसो भए म पनि यो स्टोरीमा चाहिँ तपाईँहरूसँगै बसेर डिस्कस गर्न चाहन्छु कुरा गर्न चाहन्छु अझ बढी जान्न चाहन्छु भनेर त्यति नै उहाँहरूसँग बसेर डिस्कस गरेर कामको प्रयासहरू स्क्रिप्टको लागि भनौँ न मेहनतहरू गरेर काम गरेँ अब त्यो समयमा जति मेहनत गरेर हामीले सुटिङ गऱ्यौँ होइन जस्तो प्रकारले गीत सङ्गीतहरू अहिले एकदमै चलेको छ सबैले हेरिरहनु भएको छ टेलिभिजन मिडियाबाट अब टिचरहरू हलहरूमा आउँदाखेरि म हलमा आफै गएर बुझ्दाखेरि कस्तो राम्रो गर्नुभएको छ सन्चिता लुइन्टेलको के मनपर्छ भन्दा अभिनय मनपर्छ भनेर दर्शकले दिनुभएको फिडब्याक त्यो उहाँहरूले दिनुभएको प्रोत्साहन भनौँ इन्डस्ट्रीले भनौँ चलचित्र कर्मीहरूले भनौँ मिडियाहरूबाट भनौँ जहाँ पनि जान्छु त्यो मिडियामा एक ठाउँमा गएपछि अर्को ठाउँमा त्यो एउटा एट्याचमेन्ट जुन मलाई दिइरहनु भएको छ इन्डस्ट्रीले त्यसले गर्दाखेरि चाहिँ मलाई अझ इन्करेज भइरहेछ मलाई अझ बढी मैले गर्न सक्छु मैले गरेको सायद मन पराउनु भएको छ भन्ने एउटा आत्मविश्वास चाहिँ मलाई बढेको छ चलचित्र भन्ने कुरा अब सफल हुन्छ नै राम्रो हुन्छ नै भन्ने सोचले गरिन्छ कहिलेकाहीँ चलचित्र चल्दैन तर पनि म आफ्नो कामबाट आफ्नो मेहनतबाट चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु र दर्शकहरूबाट राम्रो फिडब्याकहरू पाएको छु कसरी सिनेमा छनौट गर्नुहुन्छ स्क्रिप्ट पढ्नुहुन्छ वा ब्यानर हेरेर छनौट गर्नुहुन्छ वा कसरी छनौट गर्नुहुन्छ सिनेमामा अभिनय गर्नु
भन्दा अघि पहिला सुरुमा त चलचित्रको प्रस्ताव आइसकेपछि कस्तो चरित्र हो आफ्नो फिल्ममा पहिला आफ्नै चरित्रमै फोकस हुन्छु कम्प्लिट स्टोरी भन्दा पनि मेरो क्यारेक्टर के हो मैले गर्नुपर्ने के हुन्छ त्यो कुराहरू नै फर्स्ट प्रायोरिटी चाहिँ त्यही कुराहरूमा हुन्छ त्यसपछि कसले निर्देशन गर्दै हुनुहुन्छ कुन टिम हुनुहुन्छ त्यसमा अनि सबैजना आर्टिस्टहरू भनौँ न को कसले काम गर्दै हुनुहुन्छ त्यसपछि पारिश्रमिकको पनि कुरा आइहाल्छ होइन यो सम्पूर्ण कुराहरू चाहिँ हेर्ने गर्छु स्क्रिप्ट पढ्नुहुन्न स्क्रिप्ट पढ्छु कथा पहिला सुरुमा आफ्नो चरित्र पाइसके पछाडि त्यसपछि त स्क्रिप्ट दिनुहुन्छ स्क्रिप्ट पढ्छु अब सरस्वती नेपाली सिनेमामा चरित्रहरूको कुरालाई लिएर हेर्दा अभिनयको चरित्रको कुरालाई लिएर हेर्दा र सिने क्षेत्रलाई हेर्दाखेरि सिनेमामा समग्र समाजले हेर्ने दृष्टिकोण त्यसो त अब नेपाली समाजमा धेरै क्षेत्रहरू सम्मानित पेसाको रूपमा रहन सकेका छैनन् जस्तो शिक्षण पेसालाई पनि लिन्छु म सम्मानित पेसा हुन सकेका छैन प्रतिष्ठित पेसा हुन सकेका छैन अभिनय पनि प्रतिष्ठित पेसा अझै बन्न सकेको छैन पुरुषलाई अलिकति सजिलो छ नारीका निम्ति सिने क्षेत्र प्रतिष्ठित बन्न सकेन यो अवस्थामा तपाईँहरूको स्ट्रगल सङ्घर्ष अभिनय र सिने क्षेत्रसँग सम्बन्धित कुराको सङ्घर्ष होइन दर्शकसँग फेस गर्ने सङ्घर्ष विभिन्न माध्यमबाट पाउने प्रतिक्रियाका सङ्घर्ष त्यसपछिका कुराहरू छन् नि धेरै अप्ठ्याराहरू छन् प्रतिष्ठित पेसा चाहिँ किन बनाउन सकेनौँ हामीले सबभन्दा पहिला कुरा त चलचित्र क्षेत्र भन्ने बित्तिकै एउटा ग्ल्यामर संसारको रूपमा मानिन्छ चलचित्रलाई हरेक क्षेत्रभन्दा पछाडि नै हेर्ने दृष्टिकोण सबैतिर सबै देशमा नेपालमा मात्र नभएर सम्पूर्ण देशहरूमा त्यो पनि कायम नै छ अनि चलचित्रको भन्ने बित्तिकै सबभन्दा अगाडि फोकस नै कलाकार नै भइरह हुन्छ होइन सेलिब्रिटी भन्ने बित्तिकै उसले के गर्छ उसले के खान्छ उसको दिनचर्या कस्तो छ भन्ने कुरामा चाहिँ हरेकलाई चासो भएको विशेष चलचित्र क्षेत्र भएर पनि सायद त्यस्तो भएको होला अरू फिल्डको मान्छे जस्तो टिचरकै अघि हजुरले कुरा गर्नुभयो टिचरको व्यक्तिगत जिन्दगीमा के छ अथवा उहाँले कति कमाउनुहुन्छ उहाँले कहाँ बसेर खानुभयो के गर्नुभयो कुन लिभिङ स्ट्यान्डर्डमा उहाँ बस्नु भएको छ उहाँ गाडी चढ्नुहुन्छ कि बाइकमा हिँड्नुहुन्छ त्यो त्यति मायने राख्दैन तर कलाकारको मामलामा कलाकारले के लगाउँछ ऊ कहाँ बसेर खाइरहेछ उसको लिभिङ स्ट्यान्डर्ड के छ त्यो सम्पूर्ण कुराहरू हेर्ने भएर पनि होला अलिकति कलाकारलाई चाहिँ अलिकति फरक भनौँ न एउटा स्थान त छ सबैले चिन्नुहुन्छ त्यो ठुलो कुरा हामी कलाकारले पाउँछौँ सबैले हामीलाई चिन्छ सबैजनाले अगाडि आएर केही कुराहरू गर्न सके पनि पछाडि कुराकानीहरू गर्नुहुन्छ तर एउटा फाइदाको कुरा राम्रो पक्ष भन्दा चाहिँ सबैले कलाकारलाई चिन्छ भन्ने कुराबाट नै नेपाली कलाकारहरू सन्तुष्ट हुन्छन् म पनि त्यही कुरामै सन्तुष्ट हुन्छु प्राय जसो श्रोता हामी कुराकानी गर्छौँ हामीले व्यावसायिक धर्म पनि निर्वाह गर्नै पर्ने हुन्छ यति बेला प्रचार सामग्रीको पालो भएको छ मसँग नायिका सञ्चिता लुइटेल हुनुहुन्छ तपाईँका जिज्ञासा सँगसँगै सञ्चिता लुइटेलको सिनेमा राधाको सफलताको शुभकामना दिएका धेरै सन्देशहरू मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालबाट भिडियो लाइभ भइरहेको छ त्यहाँ पनि मैले प्राप्त गरिरहेको छु 96.1 101.8 MHz रेडियो कान्तिपुर .com हामीलाई संसारैभरि सुनिरहनुभएका सम्पूर्ण श्रोताप्रति म आभारी छु यति बेला व्यापारिक विश्रामपट्टि जाउँ म फर्किन्छु केही बेरमा रेडियो कान्तिपुर सुनिरहनुहोला यो व्यापारिक विश्राम सँगसँगै बाइस्कोप लिएर फेरि म फर्किए ठुलो पर्दा हो यो रेडियो कान्तिपुर तपाईँले अडियोमा सुनिरहे पनि सिनेमा क्षेत्रका ठुलो पर्दाका कुराहरू हामीले यो कार्यक्रममा तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ बाइस्कोपबाट सिनेमास्कोप सिनेमास्कोपबाट संसारलाई नै हेर्ने चियाउने कुराहरू चलचित्र क्षेत्रसँग सम्बन्धित कुराहरू बाइस्कोपमा हुने गर्छन् गङ्गाको साथमा म भूपेन्द्र छु सञ्चिता लुइटेल हुनुहुन्छ मसँग सिने क्षेत्र उहाँले अभिनय गर्नुभएको चलचित्र राधा र केही सिने क्षेत्रका राम्रा नराम्रा पक्षका बारेमा पनि कुराकानी गरिरहेका छौँ चलचित्र राधालाई विष्णुमणि दाहाल र सुशील कार्कीले निर्माण गर्नुभएको हो जीवन लुइटेलसँग उहाँले पहिलोपटक अनस्क्रिन रोमान्स गर्दै हुनुहुन्छ यो सिनेमामा बसन्त सापकोटाको सङ्गीत छ डाक्टर कृष्ण हरिबरालका शब्द छन् चलचित्र राधामा जीवन लुइटेल तपाईँको निकै पुरानो साथी हजुर म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ है हामीले एउटा भिडियोमा सँगै काम गरेका छौँ एउटा भिडियोमा जीवन जिलेर मैले सँगै काम गरेका छौँ धेरै अगाडि अहिले सिनेमामा अभिनय गर्दा हजुर जीवन लुइटेलसँगको अभिनय गर्दा हजुर कस्तो महसुस गर्नुभयो यहाँले अन्य अभिनेता अनि नायकसँगको अभिनय र जीवन लुइटेलसँगको अभिनयको फरक जीवनजीसँग काम गर्दा मैले पाएको एउटा राम्रो अनुभव चाहिँ
उहाँले नेपाली भाषा जुन प्रकारले बोलिन्छ एउटा शुद्ध तरिकाले भाषा बोल्ने कलाकार जस्तो मलाई लाग्यो. फिल्मको डायलग भन्दाखेरि जहिले पनि कस्तो हुन्छ भने मैले कसरी डायलग बोलिरहेको हुन्छु मेरो को एक्टरले पनि मलाई त्यो अनुसारको फिडब्याक दियोस् भने जहिले जसलाई पनि हुन्छ. जीवनजीको चाहिँ सबभन्दा सबल पक्ष पाएको चाहिँ मैले गरेको डायलग डेलिभरीलाई. उहाँले अब उहाँको डेलिभरी आफ्नो ठाउँमा छ तर भाषाको एउटा शुद्ध तरिकाले नेपाली भाषा बोलेर हजुर त्यो भएर पनि होला. उहाँले असाध्य शुद्ध र स्पष्ट तरिकाले डायलग बोल्नु हुँदो रहेछ एक. अनि अर्को कुरा चाहिँ कुनै पनि डायलग बोलिसकेपछि त्यसको एन्डमा मैले गरेको प्रश्नको जवाब दिने मान्छे त्यो अनुसारको भइदियो भने मलाई पनि सजिलो हुन्छ भने जस्तो स्क्रिप्ट हेरेर हामी डायलग बोल्थ्यौँ. कतिपय समयमा त्यो लाइनहरू अलिकति ता पनि भनौँ पनि अनि यस्ता यस्ता साना साना शब्द नेपाली शब्दहरू त्यो शब्द चाहिँ अलिक स्पष्ट भएन भने डेलिभरी त्यति फ्लो त्यति राम्रो सुनिँदैन थियो. जीवनजीको राम्रो कुरा चाहिँ के भने उहाँले मैले डायलग बोलिसकेपछि सञ्चिताजी यहाँ यो हटाइदियो यसरी बोलौँ है भन्ने अनि मैले कुनै कुरा तपाईँ त्यो नभनौँ न यसरी भन्नु न भन्यो भने खुसी भएर गर्ने त्यो चाहिँ असाध्यै राम्रो पक्ष हो उहाँको जीवनजीको. हजुर अब सफल अभिनेता हुनुहुन्छ यो समयको सबै थिएटरहरूमा जीवन लुइटेललाई मन पराइन्छ. राधाको सफलताको कामना गर्छु. यति बेला मैले दुई धारमा अलिकति विभाजन भएको नेपाली सिनेमाको कुरा गर्छु. एउटा मूलधार भनिरहेछन् अहिले नयाँ पुस्ताले बनाइरहेका सिनेमालाई अलिकति फरकका सिनेमाहरू हुन् भनेर भनिरहेका छन्. सञ्चिता लुइटेल मूलधारमै हुनुहुन्छ अहिलेसम्म होइन भनौँ न होइन म चाहिँ यो कुराको अलिकति खिलाफमा छु. चलचित्र कहिले पनि दुई धारमा हुन्छ जस्तो मलाई लाग्दैन किनभने हामी नेपालमा बस्छौँ हामी नेपाली कथामा बगेको हुन्छौँ हामी नेपाली भाषा नै बोल्छौँ अनि जुनसुकै नेपालीहरूको घरमा देख्दा पनि त्यही परिवार हुन्छ त्यही रहनसहन हुन्छ त्यही किसिमको बोल्ने हिँड्ने र त्यही कल्चरलाई नै भनौँ न त्यही संस्कृति त्यही संस्कारलाई नै अप्नाएर हिँडिरहेको हुन्छौँ. प्रेमी प्रेमिका दुईजना देखाउनु पर्यो भने हिजोको समयमा पनि त्यही प्रेम नै थियो. हिजोको समयमा लेटरमा हुन्थ्यो त्यसको केही समयमा फोनमा हुन्थ्यो भने अहिले आएर मोबाइलमा हुन्छ अझ एडभान्स भएर फेसबुक च्याट योमा भइरह्यो. समय सँगसँगको परिवर्तन मात्रै हो. खालि यो धारको मूलधार र यो नयाँ धार भन्ने चाहिँ त्यो एउटा बनाइएको कुराहरू मात्रै हो जस्तो मलाई लाग्छ. अहिले नयाँ पुस्ताहरू आइरहेछन् नि सिनेमा निर्माणमा अभिनयमा निर्देशनमा होइन थिएटरको आर्टिस्टहरू आइरहेछन् त्यस्तो संसारैभरि छ. जस्तो बलिउडमा पनि त्यही प्रक्रिया नै हो. थिएटरबाट आएका आर्टिस्टहरूले शक्तिशाली अभिनय निर्देशन लगायतका धेरै कामहरू गरिरहेका छन्. नेपालमा पनि युवाहरू आएर अलिकति फरक धारका सिनेमाहरू बनाइरहेका छन्. तपाईँले कसरी हेर्नु भएको छ त्यो खालको नयाँ प्रवेशलाई जसले छुट्टै खालको आफ्नो एरिना बनाइरहेछन् सिने क्षेत्रमा? अभिनयमा चाहिँ कस्तो लाग्छ भने हो थिएटरको कलाकारहरू कलामा डुब्नुहुन्छ आर्टमा एकदम डुब्नुहुन्छ आफ्नो चरित्रमा एकदमै डुबेर अभिनय गर्नुहुन्छ. तर त्योदेखि बाहेक चलचित्र कर्मीहरू त्यो कलामा नडुब्ने आर्टमा नडुब्ने अथवा त्यो सोचेर स्क्रिप्ट नभन्ने अथवा नपढ्ने अथवा गर्दै नगर्ने त्यो चाहिँ पक्कै पनि होइन. जहिले पनि कलाकार स्क्रिनमा काम गर्दाखेरि र क्यामेरामा काम गर्दा र थिएटरमा काम गर्दा भिन्नता देखिन्छ. थिएटरमा काम गर्ने कलाकारले एउटा स्पेस पाउँछ त्यहाँ अभिनय गर्नुहुन्छ उहाँको नाटकलाई उहाँको अभिनयलाई हेर्ने दर्शकहरू प्रत्यक्ष रूपमा आएर हेरिदिनुहुन्छ. फिल्ममा काम गर्ने कलाकारहरू यहाँदेखि यहाँसम्म मेरो मार्क छ मैले यहाँ यसरी डायलग बोल्नुपर्छ मसँग को आर्टिस्ट ऊ छ उसलाई मैले यसरी डायलग भन्नुपर्छ क्यामेरा त्यहाँ छ भनेपछि मलाई पब्लिकले यसरी हेरिरहेछ भन्ने चिज चाहिँ एउटा फिल्ममा काम गर्ने कलाकार ले चाहिँ चारैतिर ध्यान दिएर काम गरिरहेको हुन्छ. टेक्निकल पछि भनौँ अडियन्स भनौँ आफ्नो को आर्टिस्टलाई भनौँ हरेक चिजलाई चाहिँ फिल्मको कलाकारले ध्यान दिइरहन्छ भनौँ न चारैतिर ध्यान दिइरहन्छ भनेपछि थिएटरको आर्टिस्टसँग मैले पनि काम गरेको छु होइन मसँग पनि अनुभव छ. जस्तो अनुप सरसँग मैले पनि काम गरेँ उहाँको को आर्टिस्ट भएर उहाँसँग काम गर्न जाँदा सुरुमा मलाई लागेको थियो ओहो उहाँ त थिएटर गर्नुहुने असाध्यै राम्रो कलाकार उहाँ राम्रो अभिनेता होइन सबैले चिन्ने सबैजनाले ओहो उहाँसँग अभिनय गर्न लागेको उनीहरू त एकदम माझिएको कलाकारहरू हो भन्नुहुन्थ्यो. तर उहाँसँग पनि मैले काम गर्दा मलाई फिल भएको अनुप सरले मलाई भन्नु सञ्चिताजी तपाईँलाई क्यामेराको कति धेरै नलेज छ क्यामेरालाई तपाईँले क्यामेरासँग र मसँग तपाईँले प्ले गर्नुभएको मलाई असाध्यै राम्रो लाग्यो भनेर फर्स्ट डे उहाँले मलाई कम्प्लिमेन्ट दिएपछि मलाई के फिल भयो भने होइन हामी फिल्ममा मात्रै काम गर्ने कलाकार पनि थिएटरको आर्टिस्टसँग काम गर्दा उहाँहरूलाई
लाग्छ कि हामी क्यामेरा र आर्टिस्ट सँगसँगै प्ले गर्न सक्छौँ. क्यामेरा कता गइरहेछ मलाई त्यति क्यामेरातिर भन्दा मलाई पर्फर्मतिर ध्यान हुन्छ, म क्यामेरातिर त्यति कता कता हेर्ने यो चिजहरू अलिकति कन्फ्युज हुन्छु भनेपछि चाहिँ मलाई के लाग्यो भने यो चाहिँ समयले छुट्याइदिएको कुराहरू हो, व्यक्तिहरूले छुट्याएको कुरा हो, धारको कुरा चाहिँ. नत्र भने चाहिँ कलाकार भनेको थिएटरको कलाकारले कति कुराहरू जानेको हुन्छ भने चलचित्रको कलाकारहरूले एक प्रकारको कुराहरू जानेको हुन्छ. त्यो दुईवटा मिल्यो भने चाहिँ नेपाली चलचित्र उद्योग र नेपाली इभन मिडिया भनौँ, अब जसले भन्नुहुन्छ यो धार अलग अलग हो भन्ने कुरा चाहिँ हट्थ्यो पनि कि. निकै मिठो कुरा हो यो. अभिनय अभिनय नै हो, जुनसुकै धार होस् दर्शक श्रोताका निम्ति अभिनयले रिझाउन सकियो भने सफल कलाकार बन्न सकिन्छ. कुराकानी निरन्तर रूपमा अघि बढ्छ सञ्चिताजी. यति बेला फेरि हामी अर्को व्यापारिक विश्रामपट्टि जानुपर्ने बेला भएको छ. अन्तिम चरणको कुराकानी लिएर आउँछु श्रोता तपाईँका निम्ति नायिका सञ्चिता लुइन्टेलसँगको कुराकानी. यति बेला जाउँ अन्तिम व्यापारिक विश्रामपट्टि. तपाईँ सुन्दै हुनुहुन्छ नेपाली चलचित्र सम्बन्धी एउटा सम्पूर्ण कार्यक्रम बाइस्कोप. बाइस्कोपमा लगभग 55 मिनटको सिनेमा सकिने लागेछ. सञ्चिताजी र म छौँ आजको बाइस्कोपमा, हामीले कुराकानी गर्दैछौँ. 3 मिनटको मात्रै समय बाँकी छ. सञ्चिताजी, चलचित्र राधाको सफलताको कामना गर्छु. धेरै धेरै धन्यवाद. तपाईँ नेपाली सिने क्षेत्रकी असाध्यै राम्रो अभिनय गर्ने पनि सुन्दर नायिका पनि हुनुहुन्छ. तपाईँलाई फरक फरक अभिनयमा लामो समयसम्म नेपाली सिनेमामा देख्न पाइयोस् यो अपेक्षा छ. परिवार नै निखिलजी, श्रीमान तपाईँ, श्रीमती सिने क्षेत्रमा नै हुनुहुन्छ. यो एकदमै गर्वको कुरा हो. श्रीमान श्रीमती नै सिने क्षेत्रमा लागेर यति ठुलो सफलता प्राप्त गर्नु, आगामी दिनको योजना के छ छोटकरीमा भन्नुहोस्. 10 वर्षमा सञ्चिता लुइटेललाई नेपाली दर्शकले इभन मैले कुन रूपमा कहाँ देख्न पाउँछु, कहाँ हेर्न पाउँछु. मेरो सपना कल्पना र मेरो वास्तविकता नै चलचित्रसँग नै जोडिएको छ. विगतको समयमा मैले काम गरेँ, 4 वर्ष मैले ब्रेक लिएँ. ब्रेक पछि मैले फेरि चलचित्रमा काम गर्न आउँदाखेरि धेरैजनाले एउटा लेडिज भएको हिसाबले, महिला भएको हिसाबले चाहिँ दुईवटा सन्तान भइसके पछाडि सञ्चिता लुइटेल किन चलचित्रमा र सन्तान छोडेर किन फिल्ममा भन्ने किसिमका प्रश्नहरू पनि आएको थियो. मैले धेरैलाई जवाफ दिएर म थाकि पनि सकेका थिएँ र मैले अन्तमा भनेको थिएँ नेपाल सरकारले भनौँ न संविधानले नै महिलालाई जम्मा 60 दिनको बिदा दिन्छ, त्यस पछाडि प्रत्येक महिला आफ्नो घर छोडेर परिवार छोडेर काममा जान्छन्, जागिरमा फर्किन्छन् भने मैले मेरो सन्तानको लागि 4 वर्ष दिएँ. त्यो भयो मेरो व्यक्तिगत कुरा. त्यस पछाडि मैले जब चलचित्रमा फर्केर काम गर्न थालेँ, अहिलेको समयमा म लागेर मेहनत गरेर आफ्नो आत्मविश्वास बलियो बनाएर म चलचित्र उद्योगमा आएको छु भनेपछि अब ममा स्टप हुने, म फिल्म छोडेर अन्त कहीँ जाने भन्ने हुनै सक्दैन. र मेरो 10 वर्षको कल्पना पनि म फिल्म नै गर्छु, फिल्म प्रडक्सनमै जान्छु, फिल्मको निम्ति स्टडी गर्छु. मेरो लागि अबको 10 वर्षपछि पनि म चलचित्र क्षेत्रमा नै रहन्छु भन्ने नै छ. पक्कै पनि त्यो रूपमा देख्न पाइयोस्, हेर्न पाइयोस्, अझै राम्रा अभिनय गरेका चलचित्रहरू हेर्न पनि पाइयोस्, थिएटरमा पनि देख्न पाइयोस्, सबै कुराहरू हुन् यो अपेक्षा छ. यो बिहानमा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद. नजिकै आइरहेको दिपावलीको शुभकामना पनि छ. तपाईँलाई पनि दिपावलीको शुभकामना, कान्तिपुरको इन्टायर टिमलाई दिपावलीको शुभकामना, र एफएम सुनेर बस्नुभएको, युट्युबबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई दिपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु. र दिपावली सँगसँगै आफ्नो चलचित्र राधा यही कार्तिक 12 गतेबाट काग तिहारको दिनबाट लाग्दैछ, त्यो चलचित्र हेरिदिएर एउटा माया सम्मान अथवा साथ दिनुभयो भने भोलिको दिनमा सञ्चिता लुइटेल कन्टिन्यू यही इन्डस्ट्रीमा रहिरहन्छ. हस्, धेरै धन्यवाद. थ्याङ्क यू सो मच. श्रोता, म छुट्टिएँ. आजका मेरा अतिथि सञ्चिता लुइटेलसँग यो कुराकानी तपाईँका निम्ति मनोरञ्जक रह्यो होला, केही शिक्षा सन्देश पनि प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा मेरो छ. अन्य कार्यक्रममा पनि यो महिनाभरि सञ्चिता लुइटेलसँगका कुराकानीहरू तपाईँले सुन्न सक्नुहुन्छ. आज सुनेर साथ दिनुभएकोमा प्रश्न सोध्नुहुने सम्पूर्ण श्रोताप्रति आभारी रहँदै गङ्गालाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु. नमस्ते, शुभ दिन.